हे काठमाडौँमा आएर छल गर्थ्यौ होला होला हे छोरो अघि राखेर पल्टाथ्यौ हे झुटो बोल्यौ यति मन रोको छ तिमीलाई नै पोइ बनाउने रोको छ हे लाग्यौ तिमीले दुनियाँ हँसाउन हे कुमार केटो खोज्दैछौ फसाउन हे के बोल्छौ मै भाछु दङ्गा एउटी छोड्यौ दोस्रो बेमसँग हे आफै झुठो बोल्यौ नि किन ए छोरो भएको छ भने हेर्दिन हे झुटो बोल्न जानेको रहेछौ जो घरमा भएको छौ रोजै कसको फलाइन्छ दोहोरीको प्रतीक्षामा बस्नुभएका तमाम आदरणीय दर्शकहरूलाई नमस्कार। म हो कृष्टि किराती लिसारा। सधैँ चाहिँ आज पनि फलाइन्छ दोहोरी कार्यक्रम लिएर उपस्थित भइसकेको छु। फलाइन्छ दोहोरी प्रत्येक हप्ताको शुक्रबार 7:30 बजी त्रिवेणी टेलिभिजन मार्फत र विश्वको जुनसुकै कुनामा रहेर पनि नागबेली मिडिया मार्फत हेर्न सक्नुहुन्छ। फलाइन्छ दोहोरी भन्नु बित्तिकै तपाईँ हाम्रै उकाली ओडाली देउराली भन्ज्याङमा घन्किने लोक भाकाहरूलाई नै दोहोरी मार्फत आज रमाइलो गर्नेछौँ। तसर्थ आज हामीसँग धेरै नै चर्चित कलाकारहरू हुनुहुन्छ। यतिखेर म कलाकारहरूको नाम लिन्छु। गायिका हुनुहुन्छ प्रतिमा अर्याल, त्यसै गरी शान्ति भुजेल, विमला भुजेल, मन्जु गुरुङ, लक्ष्मी नेपाली, सरस्वती उप्रेती, त्यसै गरी पुष्प कार्की। अनि गायकतर्फ हुनुहुन्छ सानु केसी, भाइकाजी गुरुङ, रमेश पौडेल, चन्द्रप्रसाद चौलागाई, बासु सिग्देल, दीपक ढकाल, विकास घिमिरे। र हामीसँग आज वाद्यवादनमा हुनुहुन्छ, सारङ्गीमा हुनुहुन्छ बुद्धिमान गन्धर्व, बाँसुरीमा हुनुहुन्छ देवेन्द्र राय, मादलमा हुनुहुन्छ लक्ष्मण रेउले, कमल ओली, हार्मोनियममा हुनुहुन्छ दीपक आचार्य। कति पनि ढिला नगरिकन अब भने हामी कार्यक्रमलाई सुरुवात गर्नेछौँ। ज्यानले मन परायो ए फलाइँचाले हाम्रो भेट गरायो
दोस्रो भेट हाम्रो ए राम्रासँग भेट भयो नराम्रो हे मारौँ भनी अङ्गालो नपुग्ने हेर्दा त हात्ती जस्तै देखिन्छ हेर्दा त
ए झर्यो भनी पुसिदेऊ पसिना हिजोदेखि क्या मन्दिर सँगसँगै हुँदा नि फस्रो मन्देको ए शिरमा सिन्दुर देखेर तर्सेको काठमाडौँमा आएर छल गर्थ्यौ होला होला ए छोरो अघि राखेर जगतको ए तिमीलाई सरम लाग्छ क्या लाग्छ
पनि झुल्क्यो बोल्यौ नि किन ए छोरो भएको छ भने हेर्दिन कहिले धोका नदेऊ मै जस्तो केटा हो कहिले होला कहिले होला तिम्रो राम्रो मेरो धोका नदेऊ मै जस्तो केटा हो कहिले होला कहिले होला तिम्रो राम्रो तिम्रै यादले यति त रुजिन आँसुले क्या हे तिम्रै यादले यति त रुजिन कसको कुरा गर्दैछौ बुझिन कहिले होला कहिले होला तिम्रो हाम्रो भेट हुने सेन्टर गइने तिम्रै यादले यति त रुजिन कसको कुरा गर्दैछौ बुझिन कहिले होला कहिले होला तिम्रो हाम्रो भेट हुने सेन्टर गइने तिम्रो हाम्रो भेट हुने सेन्टर गइने ए बुझ्दा बुझ्दै अबुझा बनेको ए कालेको बाउ तिम्रो कोही भनेको कहिले होला कहिले होला तिम्रो राम्रो मेरो भनेको कालेको बाउ तिम्रो कोही भनेको कहिले होला कहिले होला तिम्रो राम्रो मेरो हे अलमलाउँदै गर्दैछौ कुरो बिहे नभएको कालेको बुढो कहिले होला तिम्रो हाम्रो भेट हुने सेन्टर गइने अलमलाउँदै गर्दैछौ कुरो बिहे नभएको कालेको बुढो कहिले होला कहिले होला तिम्रो हाम्रो भेट हुने सेन्टर गइने तिम्रो हाम्रो भेट हुने सेन्टर गइने ए गोर्खाली कहिले शिर झुक्दैन ए सत्य कुरो होला लुक्दैन कहिले होला कहिले होला तिम्रो राम्रो मेरो गोर्खाली झुक्दैन सत्य कुरो लुक्दैन कहिले होला कहिले होला तिम्रो राम्रो मेरो हे झुटो बोल्यौ यति
लाग्यो तिमीले दुनिया हँसाउन है? हे कुमार केटो खोज्दैछौ फसाउन कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सिस्टर लाग्यो तिमीले दुनिया हँसाउन कुमार केटो खोज्दैछौ फसाउन कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सिस्टर तिम्रो हाम्रो मेरो सिस्टर हे के बोल्छौ मै भाछु दङ्गा एउटी छोड्यौ दोस्रो बेमसँग कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके के बोल्यौ मै परे दङ्गा एउटी छोड्यौ दोस्रो बेमसँग कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके ए छैन मैले मनमुटु जोडेको ए नबे गरी न कोही छ छोडेको कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सेन्टर गइरीके छैन छोडेको नबे गरी न मैले छोडेको कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सेन्टर गइरीके तिम्रो हाम्रो मेरो सेन्टर गइरीके हे झुटो बोल्न जानेको रहेछौ जो घरमा भएको छौरो चाहिँ कसको हो कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके झुटो बोल्न जानेको रहेछौ जो घरमा भएको छौरो चाहिँ कसको हो कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके हे के गरेर देखाउ खोइ नतिजा होला होला ए दाइको छोरो साइनोले भतिजा कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सेन्टर गइरीके गरेर देखाउ भतिजा दाइको छोरो साइनोले भतिजा कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सेन्टर गइरीके तिम्रो हाम्रो मेरो सेन्टर गइरीके हे झुटो बातले खोज्या थ्यौ झुकाउन आफ्नो गल्ती नखोजा लुकाउन कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके झुटो बातले खोज्या थ्यौ झुकाउन आफ्नो गल्ती नखोजा लुकाउन कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके तिम्रो हाम्रो भेट हुने सेन्टर गइरीके हे अब तिमी अन्तै जाऊ आँटेर ए सत्य बोल्छु बोल्दिन ढाँटेर कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सेन्टर गइरीके अब तिमी अन्तै जाऊ ढाँटेर सत्य बोल्छु बोल्दिन ढाँटेर कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो मेरो सेन्टर गइरीके तिम्रो हाम्रो मेरो सेन्टर गइरीके हे मन दुखाउन नखोज
एकै बसौँला बेगरी ए हाम्रो विश्वास भएन केही गरी कहिले होला रे कहिले होला रे तिम्रो राम्रो मेरो भोलि सेन्टर कहिले गर्ने खुसी बसौँला बेगरी हामीलाई विश्वास भएन केही गरी कहिले होला रे कहिले होला रे तिम्रो राम्रो मेरो भोलि सेन्टर कहिले तिम्रो राम्रो मेरो भोलि सेन्टर कहिले हे खोजेका हौ अलमलमै पार्न आफ्नो गल्ती सकेनौ स्वीकार्न कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर कहिले खोजेका हौ अलमलमै पार्न आफ्नो गल्ती सकेनौ स्वीकार्न कहिले होला रे कहिले होला रे तिम्रो हाम्रो भेट हुने सेन्टर कहिले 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 यस्तै रमाइलो रमाइलो भाकाहरू सुन्दा सुन्दै आजको निर्धारित समय सकिसकेको छ। फलाइन्छ दोहोरी तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र जाँदा जाँदा एउटा जानकारी दिन चाहन्छु, हामीले गरिब तथा दिन दुखीहरूको लागि सहयोग होस् भनेर हामीले फलाइन्छ कल्याणकारी कोषको पनि स्थापना गरेको छौँ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आगामी हप्ता यस्तै यस्तै रमाइलो रमाइलो भाकाहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।